ग्यालेक्सी प्रदेश न्यूज हेडलाइन्स बाटो नै नभएको ठाउँमा पुल बनाएको अभियोगमा गण्डकी प्रदेशका तीन कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर पाँच करोड पैतालिस लाख रुपियाँ बिगो जफत गरी त्यति नै जरिवाना गराउन माग तेह्रथुमका आग लागि पीडितको बिल्ली बाट घर सम्पत्ति जलेर नष्ट भएपछि पाल टाँगेर गुजारा चलाउँदै ओडाले उपलब्ध गराएको राहतले भर्थे धनुषाको लक्ष्मीनिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा जनप्रतिनिधिले नै लगाए ताल्चा समयमा कार्यालय नआएको आरोप पालिका अध्यक्ष र वडा अध्यक्ष बीच पनि मनमुटाव र स्थानीय सरकार सहित तालुकदार निकायले चासो राखेपछि दैलेखमा रहेको ऐतिहासिक कोतगढीको स्वरूप फेरियो त्रिपुरा सुन्दरी तोप पचास वर्षपछि गढीमै फर्काइयो अब प्रदेश न्यूज गोर्खाको जरेवर स्थित दरौदी नदीमाथिबाटै नभएको ठाउँमा पुल बनाएको अभियोगमा तीन सरकारी कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र सहित तीन कर्मचारी विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको हो प्रदेश सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालय गोर्खाका सिनियर डिभिजनल इन्जिनियर ओमराज ढुङ्गाना पनि छन् सचिव मरहट्टाले परामर्शदातासँग सम्झौतामा हुँदै नभएको कार्यक्रम कानून विपरीत थप गरेको अख्तियारको दावी छ राज्यको सम्पत्ति औचित्य नभएको स्थानमा खर्च गर्न आफ्नो ओहदाको दुरुपयोग गरेको आरोप पनि अख्तियारले लगाएको छ उनीबाट पाँच करोड़ पैंतालिस लाख रुपियाँ बिगो जफत गरी त्यति नै जरिवाना गराउन पनि अख्तियारले अदालत समक्ष माग गरेको छ नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले राष्ट्रपतिमा सहयोग गर्न माग गर्दै एमाले पठाएको पत्रबारे पार्टीमा छलफल गरेर निर्णय लिने बताएका छन् सुर्खेतमा पार्टीको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा नेता खनालले आगामी राष्ट्रपतिको निर्वाचनमा कसलाई भोट दिने भन्ने बारेमा दलले आधिकारिक निर्णय गर्ने बताएका हुन् अब अरूहरूले पत्र पठाएको पनि देख्दैछु मेरो पनि मोबाइलमा एउटा पत्र आएको रहेछ त्यस कारण यी <laughs> पत्रहरूको बारेमा पनि हामीले हेर्नुपर्नेछ राष्ट्रपतिलाई भोट हाल्ने भनेको त बाह्र दिन बाँकी छ त्यसो हुनाले त्यो अवधिभित्रमा हामी बसेर यी सबै चिजहरू के हुन् त्यसबारेमा टोटल इन्फर्मेसन लिएर ती इन्फर्मेसनको बारेमा विश्लेषण गरेर बल्ल हामी एउटा संश्लेषणमा पुग्छौँ नेता खनालले नेपालमा वामपन्थी शक्ति एक ठाउँमा आउनुपर्नेमा जोड दिए आजै सुर्खेतमा भएको अर्को कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले जेल हाल्नुपर्ने मन्त्री प्रधानमन्त्रीलाई अब सिंहदरबारमा प्रवेशमा रोक लगाउनुपर्ने दिन आएको बताए जनतालाई घात गर्ने दलले विभिन्न गठबन्धनका नाममा देशलाई लिलाम हुने स्थितिमा पुर्याइसकेको उनको आरोप छ जेल हाल्नुपर्ने मान्छेहरूलाई सिंहदरबार कब्जा गर्न लगाएर देशको हित हुँदैन कस्ता सांसद भए कोही मूर्ति चोर रे कोही उन्नाइस खराब ठेकादार रे कोही भ्रुति मण्डपको जग्गा साठी रोप्ने भाडामा दिँदा एकतिस करोड विगो हरोती राख्नुपर्ने सांसद भनेर आएकै छ कोही मेडिकल माफिया कोही शैक्षिक माफिया कोही एक सयजना से मुख्य सेयर कारोबारी जसले सामान्य सेयर कारोबारीलाई आत्महत्या गराउँछ त्यस्ता मान्छेहरू सांसद भनेर आएको छ उनले अहिलेको अवस्थालाई हेर्दा छिटै मध्यावधि निर्वाचनमा जाने सङ्केत देखिसकेको बताए तमो नदीको तटीय क्षेत्र तेह्रतुङको आर राई गाउँपालिका हात्ती खर्कको चौध घर शुक्रबार भएको आग लागिमा खरानी बने खैरेनी निबुटार सामुदायिक वनमा लागेको आगो बस्तीमा फैलिएको थियो लामो समयदेखि खडेरीले सुक्खा बनेको वनका कारण पनि एक्कासी बस्तीमा आगो सल्किएको हो घरमा आगो सल्किएपछि हार गुहार गरेका हात्ती खर्कवासीले एक सिङ्खो सामान समेत निकाल्न पाएनन् अहिले उनीहरू र बारीको कुनामा पाल टाँगेर बसेका छन् शुक्रबार बिहानसम्म शान्त रहेको हात्ती खर्कमा अपरान्न तीन बजेपछि एक्कासे कोलाहाल भयो पुरे बस्ती रुने कराउने गुहार माग्ने अवस्थामा पुग्यो कारण थियो जङ्गलमा लागेको आगो खैरेनी निबुटार सामुदायिक वन क्षेत्रबाट गाउँ बसेको आगोलाई चौध घर खरानी बनाउन आधा घण्टा काफी भयो बल्ल बल्ल आगो त निभ्यो पीडितको आँखामा आँसु भने उभाउन सकेको छैन पानीको पर्याप्त स्रोत नहुँदा आगो निभाउन हात्ती खर्क बासीसँग हार गुहार बाहेक अर्को उपाय थिएन अब यता माथि धुरीमा आगो पुगिसकेछ सबैको सबै घरमा एकै सेकेन्डमा पुगिसकेछ अनि आफू चाहिँ फर्केर घरमा आयो घरमा आएर यही खुकुरीले त्यो गोरु चाहिँ गोरु र बाख्रा चाहिँ जोगायो सर आगो लागेपछि ज्यान जोगाउन भागेका उनीहरूले कुनै पनि सामान निकाल्न भ्याएनन् आगोले घर खरानी भनेपछि एकचालिसजनाले आफन्त र बारीको छेउ गुनामा पाल टाँगेर दैनिकी चलाइरहेका छन् हाम्रो चाहिँ अब लगभग त्यो टिनको घर अब अलिअलि मर्मत गर्यो भने लगभग बस्ने ठाउँ चाहिँ हुन्छ घरहरू तीडित आगो लागि केही केही छैन छैन त्यही ब्ल्याङ्केट छ खाने पकाउने आगोबाट मानवीय क्षति त भएन तर जीवन चलाउन आवश्यक सबै सामग्री खरानी भयो एक करोड तिरासी लाख रुपियाँ बराबरको क्षतिको अनुमान गरिएको छ चालिस भन्दा बढी चौपाए डढेर मरे घर जल्नुको पीडा त छँदैछ घरमा भएको नगद सुन चाँदी लगायत घर गहना समेत नष्ट भए अहिले पीडितहरूले ओडाले उपलब्ध गराएको राहतले भर्थे गरेका छन् आग लागि पीडितलाई खाना बस्नको लागि आफै गाउँपालिकाले रात वितरण गरिरहेको छ र विभिन्न सङ्घ संस्थाले पनि राहत वितरण गरिरहेका चा। छन् र अहिलेसम्म खाद्यान्न लत्ता कपडा सरसामग्री आएको छ र अब जति सामान सहयोगी संस्थाहरूबाट साम आउँछ र अपुग रहेको जे जे सामान रहेको हुन्छ जे जे हात्ती खर्क जस्तो आग लागेको समस्या पूर्वी पहाडी जिल्लामा वर्षै नै बढ्दै गएको छ यसको दीर्घकालीन समाधान खोज्न ढिलाइ हुँदा थप क्षति बेहोर्नु पर्ने सम्भावना उस्तै छ ग्यालेक्सी फोकेका लागि तेह्रथुमको हात्ती खर्कबाट सरोज शर्माको रिपोर्ट बैंकको चर्को ब्याजदर विरुद्ध सुदूरपश्चिम प्रदेशका उद्योगी व्यवसायले विरोधका कार्यक्रम घोषणा गरेका छन् चर्को ब्याज दरका कारण व्यवसाय सञ्चालन गर्नै नसक्ने स्थितिमा आएको भन्दै कैलाली उद्योग वाणिज्य संघले भोलिदेखि चरणबद्ध रूपमा विरोधका कार्यक्रम गर्ने बताएको हो आज पत्रकार सम्मेलन गरी संघले भोलिदेखि प्रदेशका सबै जिल्लामा विरोध प्रदर्शन गर्ने जानकारी गराएको हो भोलि बिहान एघार बजेसम्म बजार बन्द गर्ने तथा प्रत्येक दिन विरोध र्याली सहित नेपाल राष्ट्र ब्याङ्क र जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ साथै माग सम्बोधन नभएसम्म बैङ्कहरूसँग कारोबार पनि नगर्ने व्यवसायीहरूले बताएका छन् धनुषाको लक्ष्मीनिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा जनप्रतिनिधिले नै तालचा लगाएका छन् प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवको कार्यकक्षमा वडा नम्बर एक पाँच छ र सातका अध्यक्षले तालचा लगाएका हुन् दिउँसो दुई बजेसम्म पनि प्रमुख प्रशासकीय अधिकृत यादव र फाँटका कर्मचारी कार्यालयमा उपस्थित नभएपछि नागरिकको सेवामा समस्या भएकोले तालचा लगाउनु परेको वडाध्यक्षको भनाइ छ तालचा लगाउन पुगेका वडाध्यक्षहरूले करारका कर्मचारी हटाएर खुला प्रतिस्पर्धाबाट जनशक्ति पूर्ति गर्न भने पनि गाउँपालिका अध्यक्ष भोगेन्द्र मिश्र र प्रमुख प्रशासकीय अधिकृत यादवले नटेरेको आरोप लगाएका छन् उनीहरूले आर्थिक चलखेल गरी अध्यक्षले आफ्नो मान्छे भर्ना गर्न लागेको आरोप समेत लगाए सरकारले आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरमा मध्य पहाडी राजमार्ग क्षेत्रमा दस नयाँ सहर निर्माणको घोषणा गरेको थियो घोषणा भएको पाँच वर्षपछि भेरी गङ्गा उपत्यका नमुना आधुनिक सहर निर्माणको प्रक्रिया सुरु भएको छ भेरी किनारको खाली स्थानमा आधुनिक नयाँ सहर बनाउने काम अघि बढेको छ लेगबेसी गुर्बाकोट र भेरी गङ्गा नगरपालिकाको चार सय साठी वर्ग किलोमिटरमा भेरी गङ्गा उपत्यका नमुना आधुनिक सहर निर्माणको काम अघि बढेको हो घोरेटादेखि कणाली र भेरीको दोबानघाट गाउँसम्म जोड्ने आधुनिक सहरले एक सय पन्ध्र किलोमिटर क्षेत्रलाई समेट्नेछ नदी आसपासमा बन्ने भएसँगै आधुनिक सहरले धार्मिक सांस्कृतिक र जल पर्यटनको विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ राज्यको चाहिँ के भने यो एकीकृत एउटा विकासको अवधारणा पनि हो एउटै निकायले एउटै आयोजनाले पुरै संरचना बनाउने भन्ने पनि होइन किनभन्दा अहिले पनि राज्यको विभिन्न निकायहरूले सडकको आफ्नो लगानी गर्नुभएको छ हाइड्रो पावरको आफ्नो लगानी गर्नुभएको छ अन्य चाहिँ शिक्षा स्वास्थ्यका चाहिँ सामाजिक पूर्वाधारहरू त्यहीँ त्यहीँबाट लगानी भइरहेको छ त्यही भएर सबैको एक्मुलेटिभ रूपमा हेर्नुपर्ने हुन्छ तिन सय चालिसदेखि एक्काइस सय पैँतालिस मिटरको उचाइमा फैलिएको उपत्यकामा बन्ने नयाँ सहर सुर्खेत सहित जाजरकोट सल्यान डोल्पा रुकुम लगायतको मुख्य केन्द्रको रूपमा विकास गर्ने गुरी योजनामा उल्लेख छ पहिलो चरणमा बस्ती विकाससँगै सडक हाट बजार जङ्गल क्षेत्र सिटी हल बस पार्क तथा पार्कहरूका लागि विस्तृत परियोजना प्रतिवेदन बनाउने तयारी अघि बढाइएको छ तराईमा जुन खालको जनघनत्व बढाएको छ त्यो जनघनत्वलाई कम गर्न र पहाडी क्षेत्रमै चाहिँ बसबास योग्य बनाएर यी चाहिँ शिक्षा स्वास्थ्य रोजगारी बढाउने हिसाबले चाहिँ जुन सहरी विकास मन्त्रालयले नयाँ सहर विकास आयोजनाको कार्यक्रम लागू गरेको छ यो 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 चाहिँ आजभन्दा वर्ष अगाडि नै परिकल्पना भएर अहिले हामीले क्रमशः नयाँ सहरका लागि पाँचदेखि बिस वर्षमा सम्पन्न गर्ने लक्ष्य सहित अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना बनाइएको छ स्मार्ट सिटी अन्तर्गत पर्ने छिन्चु जाजरकोट सडक खण्डको छिन्चुदेखि सिमघाटसम्म एक अर्ब तेह्र करोड रुपियाँ लागतमा चार लेन सडकसँगै पर्यटकीय क्षेत्र खटाङको आधुनिक पार्क निर्माणको काम अघि बढेको छ नेपालमा नदी किनारमा आधुनिक सहर नभएकोले भावी पुस्तालाई नमुना सहर हस्तान्तरण गर्ने सङ्घीय सांसद पूर्णबहादुर खड्का बताउँछन् सात वर्ष अगाडि बिस वर्षको अवधिमा यसले <performesman> एउटा व्यवस्थित आधुनिक नमुनाको सहरको आकार प्राप्त गर्ने उद्देश्यसहित सम्भावना अध्ययन प्रतिवेदनमा भेरी किनारमा सहरीकरणसँगै कृषि व्यापार पर्यटन उद्योग कारखानाको सम्भाव्यतालाई समेत समावेश गरिएको छ आधुनिक सहर निर्माणमा बाइस अर्ब रुपियाँ खर्च हुने अनुमान छ क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट चौधौं शताब्दीमा निर्माण भएको सिन्धुलीगढी र भन्दा पुरानो मानिने दैलेखको कोदगढीले स्वरूप फेरेको छ डम्पिङ साइटका रूपमा प्रयोग हुँदै आएकै ऐतिहासिक गढीको संरक्षण र पुनर्निर्माणमा स्थानीय सरकार सहित तालुकदार निकायले हात अघि बढाएपछि यसको अस्तित्व फर्किएको हो कोतगढीमा सरकारी एवं गैर सरकारी संस्थाले एक करोड छ लाख रुपियाँ खर्च गरेर घेरावाडा तथा पर्खाल निर्माण गरेका छन् पुरानै स्वरूप लिएपछि पर्यटक समेत गढी पुग्न थालेका छन् ऐतिहासिक कोदगढीमा तालुकदार निकायले चासो बढाएसँगै गढी पुरानै स्वरूपमा फर्किएको छ सुरक्षाको जोखिम र संरक्षणको अभावमा अस्तित्व नै समाप्त हुने भन्दै पचास वर्ष अघि सुर्खेत लगिएको त्रिपुरा सुन्दरी तोप गढीमै फर्काइएको छ गढी पूर्ववत गढी बनेपछि पर्यटकको आगमन समेत बाक्लिएको छ कोदगढी पहिला यता जताततै थियो अहिले एकदम राम्रो यो सुन्दरी तोपहरू ल्याएको रहेछ यहाँ अहिले पर्यटकीय स्थल तर सतहत्तरमा कर्णाली प्रदेशले चालिस लाख र नारायण नगरपालिकाले तेह्र लाख कोदगढीको संरक्षण सरसफाई तथा पर्खाल निर्माणमा खर्च गर्यो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा जिल्ला वन डिभिजन कार्यालयको बिस लाख रुपियाँको लगानीमा गढी वरपरको माटो बग्न नदिन पर्खाल लगाइयो

स्थानीयको तर्क छ खास पुरातात्विक सम्पदाको संरक्षण गर्ने के हो भन्ने कुराको यथार्थ र तथ्य नबुझिकन त्यसको संरक्षण गर्न खोजिया छ जसलाई चाहिँ म के भन्छु भन्दा विनाशको मुखमा चाहिँ पैसा हालेर आफ्नो कार्यकर्तालाई पोसाएर विनाशको मुखमा चाहिँ ऐतिहासिक कुलगढीलाई अगाडि सारिएको छ त्यसमा हामी चाहिँ बहुत दुखित छौँ बाह्र फिट अग्लो गढीमा तेह्रवटा त्रिकोणात्मक पुवाल छन् गढीले पचासदेखि सत्तरी मिटर क्षेत्र ओगटेको छ झट्ट हेर्दा युद्ध प्रतिरक्षाका लागि निर्माण गरिएको जस्तो देखिने गरी कहिले निर्माण भयो भन्ने यकिन तथ्याङ्क भने भेटिएको छैन ग्यालेक्सी फोकेका लागि भक्तबहादुर रिपोर्ट विद्युतीकरण कार्यक्रम अन्तर्गत खोटाङका विद्युत विस्तार नभएका स्थानमा खोटाङ उदयपुर ग्रामीण विद्युतीकरण आयोजनाको काम अघि बढेको छ गत कार्तिकमा अठार महिनाभित्र विस्तृत सर्वेक्षण र विद्युतीकरणको काम सम्पन्न गर्ने गरी सिग्मा कोन काठमाडौँले ठेक्का पाएको थियो सिग्माले जीपिएस सर्वेक्षणको काम सम्पन्न गरेको नेपाल विद्युत प्राधिकरण दिक्तेल वितरण केन्द्रका प्रमुख इन्जिनियर विजय राज रेग्मीले जानकारी दिए जिल्लाका दस स्थानीय तहको करिब चौध हजार घरधुरीमा विद्युत पुगेको छैन जिल्लाको ऐसेलुखर्क जन्तेढुङ्गा केपिलासगढ़ी र बराहा पोखरी गाउँपालिकामा का विद्युतको काम कम पहुँच मिथिला माध्यमिकी परिक्रमा यात्री महोत्तरीको मडैबाट ध्रुवकुण्ड पुगेका छन् झाँकी भजन कीर्तन बाजाकाजासहित जनकपुर धामबाट सुरु परिक्रमा हनुमान नगर भारतको कलाडेश्वर गिरिजास्थान मटिहानी जलेश्वर मडई हुँदै आज ध्रुवकुण्ड पुगेको हो परिक्रमामा सहभागीलाई बलवा नगरपालिकाका प्रमुख सहित राजनीतिकर्मी र स्थानीयवासीले मिथिला परम्परा अनुसार पूजापाठ सहित स्वागत गरेका छन् परिक्रमा टोली भोलि बहोत्तरीको कञ्चनवन पुग्नेछन् कञ्चनवन विश्राम स्थल राम तथा सीताले होली खेलेको स्थान भएकोले पनि विशेष महत्व राख्दछ परिक्रमा टोलीले भोलि यही स्थानमा होली खेल्ने कार्यक्रम छ मिथिला परिक्रमामा सहभागीले नेपालतर्फ एक सय सात र भारततर्फ छब्बिस गरी एक सय तेत्तिस किलोमिटर दूरी पार गर्नेछन् पदयात्रामा नेपाल र भारतबाट ठूलो संख्यामा साधु सन्त नागा बाबा सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता रहेको छ अठारौँ शताब्दीदेखि माध्यमिकी परिक्रमा मा मनाइँदै आइएको मिथिला महात्मा उल्लेख छ धर्मयात्रामा सहभागीले रात्रि भजन कीर्तन गरी पन्ध्र दिन बिताउँछन् पूर्णिमाका दिन बिहान जनकपुरको अन्तर्गृ परिक्रमा गरेपछि समापन गरेपछिघको हड्डी सहित डलधुराबाट दुईजना पक्राउ परेका छन् जिल्ला प्रहरी कार्यालय डडेलधुरा र सुदूरपश्चिम प्रदेश अनुसन्धान ब्युरोको संयुक्त टोलीले बाघको हड्डी सहित दुई युवकलाई पक्राउ गरेको हो पक्राउ पर्नेमा बाजुराको बुढी गंगा नगरपालिकाका राजेन्द्र जयसी र खपतड छेडेदहका वीर बहादुर ओली रहेका प्रहरीले जनाएको छ उनीहरूलाई प्रहरीले गैराती अमरगढी नगरपालिका बाघ बजारबाट पक्राउ गरेको हो उनीहरूको साथबाट बाघको विभिन्न अङ्गका चार किलो बढी हड्डी बरामद गरिएको छ बरामद गरिएको बाघको हड्डी अनुसन्धानका लागि डिभिजन वन कार्यालय डरेलधुरालाई जिम्मा लगाइएको छ पक्राउ परेका माथि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुई हजार उनान्तिस बमोजिम सजाय हुने प्रहरीले जनाएको छ ऐनमा यस प्रकारका कसुरमा छ महिनादेखि पन्ध्र वर्षसम्म कैद र बीस हजारदेखि दश लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ हिउँ र पानी नपर्दा दोलखाका माथिल्लो क्षेत्रका किसान चिन्तित भएका छन् असोजदेखि फागुन मध्येसम्म हिउँ र पानी नपरेका कारण आलु र गहुँको उत्पादन कम हुने भन्दै किसान चिन्तित बनेका हुन् दोलखाको उच्च पहाड़ी क्षेत्रमा आकाशे पानीको भरमा मात्र खेती लगाउने गरिन्छ चिसो नभएका कारण त्यस क्षेत्रमा पुस माघमा रोपेका आलु र गहुँ नै उम्रन सकेको छैन अनि अलिक चिसो चिसो हुन्छ हुन्छ नि नि छिटो उम्रिन्छ अब हाम्रो अब पहिले माघौँ रोप्थ्यो अहिले फेरि फाग्रो रोपेको छ कोही दुःख मात्रै त यति बेला अब उम्रेर अब चैतिर गोर्नु पर्ने गोर्ने हो आलु अब उम्रिएको छैन असोको यो कति कतिदेखि गाउँ झरेर त्यहाँबाट अहिलेसम्म पानी थप्छरेको छैन अब गाउँ चाहिँ त बिग्रिहाल्यो अब मकै र आलु लाग्यो दोलखाको सैलुङ जिरी कालिम्चोक आसपासका क्षेत्रमा आलुको बढी उत्पादन हुने गरेको छ हामी ग्यालेक्सी प्रदेश अन्त्यमा जाँदै हेडलाइन्स बाटो नै नभएको ठाउँमा पुल बनाएको अभियोगमा गण्डकी प्रदेशका तीन कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर पाँच करोड़ पैतालिस लाख रुपियाँ बिगो जफत गरी त्यति नै जरिवाना गराउन माग धेरदुम्का आगलागी पीडितको बिल्ली बाट घर सम्पत्ति जलेर नष्ट भएपछि पाल टाँगेर गुजारा चलाउँदै वडाले उपलब्ध गराएको राहतले फर्थे अनुषाको लक्ष्मीनिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा जनप्रतिनिधिले नै लगाए ताल्चा समयमा कार्यालय नआएको आरोप पालिका अध्यक्ष र वडा अध्यक्ष बीच पनि मनमुटा स्थानीय सरकार सहित तालुकदार निकायले चासो राखेपछि दैलेखमा रहेको ऐतिहासिक कोतगढीको स्वरूप फेरियो त्रिपुरा सुन्दरी तोप पचास वर्षपछि गढीमै फर्काइयो ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौ नमस्ते